नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। महाभियोग प्रस्ताव दर्ता भएको छ प्रधान न्यायाधीश विरुद्ध। महाभियोग प्रस्ताव दर्ता भएसँगै नेपाली राजनीतिमा एकाएक नयाँ तरङ्ग पैदा गरिएको छ। बारको आन्दोलन, प्रधान न्यायाधीशप्रति सर्वोच्चका न्यायाधीशहरूकै असन्तुष्टि र संवैधानिक इजलास बस्न नसकिरहेको परिवेशमा समग्र न्यायिक सुधारका लागि महाभियोग ल्याइएको भए यो अस्त्रबाट देशको हित हुनेमा शंका छैन। तर प्रमुख प्रतिपक्षीले महाभियोगलाई निर्वाचन हुन नदिने र मुलुकलाई अनिश्चयतर्फ धकेल्ने कदम हो भनेको छ। अझ उसले सभामुख र सर्वोच्चका थप 4 जना न्यायाधीश विरुद्ध पनि महाभियोग दर्ता गर्ने संकेत गरेको छ। एमाले पनि महाभियोग पेश गरेमा दुवै प्रस्ताव पारित हुने सम्भावना न्यून हुनेछ। कसैको पक्षमा प्रतिनिधि सभाको कायम कुल सदस्यको 2/3 पुग्ने अवस्था छैन, जसबाट परिणाम हात पर्ने भन्दा बेमेल, द्वन्द्व र टकराव झनै बढेर जानेछ। न्यायाधीश वा संवैधानिक अङ्गका पदाधिकारीहरू स्वेच्छाचारी हुन सक्दैनन्। त्यसैका लागि संविधानमा महाभियोगको प्रावधान राखिएको हो। महाभियोगभित्र दल विशेषको निहित स्वार्थ छ वा मुलुकको हित हेरिएको छ भन्ने पक्ष अबका कदमहरूमा भर पर्नेछन्। सम्बन्धित क्षेत्रको सुधारको सार्थक पहलकदमी नभई दलीय स्वार्थ प्रेरित मात्र ठहरिएमा महाभियोगको अस्त्र घातक बन्ने निश्चित छ। यता सर्वत्र महँगीको मार जनताले खेपिरहेको अवस्थामा बैंकहरूले ब्याजदर बढाएका छन्। बैंकहरूले निक्षेप र साधारण बचतको ब्याजदरमा झिनो मात्रा वृद्धि गरेर कर्जाको ब्याज चर्को बनाउने बाटो खोलेका छन्। कोरोना महामारी र मुलुकको अर्थतन्त्र असहज अवस्थामा भएका बेला बैंकहरूले नाफामा मात्र ध्यान दिनु किमार्थ स्वीकार्य हुन सक्दैन। अधिकांश बैंकहरू अरबौंको नाफामा गएको तथ्याङ्क सार्वजनिक भइरहँदा नागरिकप्रति सहुलियत दिनु उनीहरूको दायित्व पनि हो। तर राष्ट्र बैंकको स्वीकृतिमा बैंकहरूले मुनाफा मात्र खोज्ने गरेका छन्। एउटा स्किम ल्याएर कर्जा दिने तर केही समयपछि नै ब्याजदर बढाउने प्रवृत्तिबाट ऋणीहरू आजित भएका छन्। बैंकहरूले आफ्ना गलत प्रवृत्तिलाई सुधार गर्नुको सट्टा झनझन जनविरोधी निर्णय लाद्न थालेका छन्। यसबारे नियामक निकाय राष्ट्र बैंक पनि लाचार बन्नु आपत्तिजनक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएसँगै अनेक शंका उपशंका, न्यायालयको गरिमा बचाउन कडा रूपमा प्रस्तुत हुनु परेको सत्ता गठबन्धनको तर्क। त्यहाँ विभिन्न प्रकारका अनियमितताहरू, विकृति, विसङ्गतिहरू बढ्दै गयो। प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएसँगै प्रतिपक्षी एमालेको आफ्नै रणनीति। सभामुखदेखि अन्य 4 न्यायाधीश पनि कारबाहीको दायरामा आउनुपर्ने अडान। सभामुख र अरू 5 जना न्यायाधीश सहितको महाभियोग प्रस्तावको लागि तयारी अवस्थामा बसेका छौँ। दूधको मूल्य वृद्धि किसानको आडमा व्यापारी पोस्ने काम भएको उपभोक्ताको आरोप। बढेको मूल्य किसानको हितमा पर्ने भन्दै जिम्मेवार निकायबाट मूल्य वृद्धिको बचाउ। आर्थिक र राजनीतिक उतार चढावको असर शेयर बजार सूचक नेप्सेमा आइतबार मात्र 100 अङ्कको गिरावट। बजारको आगामी दिशाबारे अन्यल कायमै। र 37 ए डिभिजन लिग अन्तर्गतको दुवै खेल बराबरीमा। एनआरटी र हिमालयन शेर्पाले अङ्क बाँड्दा एपीएफ र सङ्कटा पनि एक अङ्कमा चित्त बुझाउन बाध्य। हामी निरन्तर न्यूजमा छौं। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएको छ। लामो समयदेखि न्यायपालिकामा उब्जिएको विवादको उपस्वरूप राजनीतिक दलको महाभियोगलाई लिएको छ। तर यति बेला मुलुकमा एमसीसी र स्थानीय निर्वाचनको विषयले महत्त्व पाइरहँदा अकस्मात महाभियोग प्रस्ताव दर्ता हुनुले अनेक प्रश्न समेत उब्जाएको छ। एक रिपोर्ट। दिशाविहीन बनिरहेको न्यायालय विवादको लामो समयपछि राजनैतिक दलहरूले कडा कदम चालेका छन्। विशेष गरी सत्ता गठबन्धनका 3 दल मिलेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भयो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका 98 सांसदको हस्ताक्षर सहित सो प्रस्ताव दर्ता भएको हो। मन्त्री परिषदमा भागबण्डा खोजेको, विभिन्न मुद्दाहरूमा सौदाबाजी गरेको र अदालतको भ्रष्टाचारलाई प्रोत्साहन गरेको आरोप लागेको थियो।
यिनै आरोपका कारण राणाको राजीनामा समेत माग भयो। तर राणाले आफू संवैधानिक प्रावधान अनुसार नियुक्त भएकोले सोही बाटोबाट बहिर्गमन गर्नुपर्ने अडान राखे। राजनैतिक दलहरूले न्यायालय विवादमा निरपेक्ष रहने भन्दै अनौपचारिक रूपमा राणालाई राजीनामाको सुझाव दिए पनि औपचारिक निर्णय भने गरेनन्। तर विवाद निरूपण नहुने अवस्था हुँदा न्यायालयको गरिमा प्रभावित भएको चौतर्फी विश्लेषणका बीच राणामाथि महाभियोग लगाउने निर्णय भयो। राणाले संवैधानिक जिम्मेवारी पूरा गर्न नसकेको लगायतका 21 बुँदे आरोप लगाउँदै महाभियोग प्रस्ताव दर्ता भएको छ। राजनैतिक दलहरू यतिबेला यो निर्णयलाई न्यायालयको गरिमा बचाउने कदमको रूपमा प्रस्तुत गरिरहेका छन्। निष्पक्ष स्वतन्त्र ढङ्गले न्याय सम्पादन गर्न नसकेको मात्रै होइन, त्यहाँ विभिन्न प्रकारका अनियमितताहरू, विकृति, विसङ्गतिहरू बढ्दै गयो। पक्षपात, भेदभाव लगायतका विभिन्न प्रकारका समस्याहरू चाहिँ बढ्दै गयो। त्यसले गर्दाखेरि उहाँले न्याय सञ्चालन सम्बन्धमा उहाँको असक्षमता, उहाँको अयोग्यता प्रष्ट देखिन्छ। यी सबै कारणहरूले गर्दाखेरि संविधानले व्यवस्था गरे अनुसार संविधानको धारा 101 को उपधारा 2 अनुसार चाहिँ महाभियोगको व्यवस्था छ। गतिरोधमा यदि न्यायपालिका रह्यो भने न्यायपालिकाको आवश्यकता र यसको गरिमामाथि प्रश्न उठ्ने अवस्था आइरहेको थियो। त्यसकारणले पनि प्रत्येक सभाका सांसदहरूले जुन संवैधानिक निकास खोज्ने प्रयत्न गर्नुभयो, सांसदहरूले आफ्नो विवेक प्रयोग गर्छन्। अहिलेको अवस्थाको निकास अब संवैधानिक निकास मात्र बाँकी रहेको अवस्था सबैलाई थाहा। सत्ताको नेतृत्व गरिरहेका दलले प्रधान न्यायाधीश विरुद्ध संवैधानिक उपचार खोजेको विषयलाई राणाको विरोधमा उत्रिरहेका कानून व्यवसायीले सकारात्मक रूपमा लिएका छन्। राजनीतिक दलको कदम ढिलो भएको तर परिपक्व रूपमा आएको उनीहरूको ठहर छ। अदालतको शुद्धताको निम्ति र न्याय पाउनको निम्ति, शुद्ध न्यायका निम्ति यो लडाईँ हो। हामीले विजय प्राप्त गरेका छौँ। मैले अगाडि पनि भनिसकेँ, यो बल अब हामीले राजनीतिक पार्टीको कोर्टमा फालिदिएका छौँ र यसलाई उहाँहरूले पूर्णता दिनुहुनेछ। र हाम्रो नेपाल बारतर्फ भन्नुपर्दाखेरि हामी यसलाई अन्तिम विजय मानिरहेका छैनौँ। हाम्रो लडाईँ लामो समयसम्म चलिरहनेछ। सत्ताको नेतृत्व गरिरहेका दलले न्यायालय विवाद समाधानको लागि संवैधानिक बाटो रोज्नुले आन्दोलनरत पक्ष र स्वयं प्रधान न्यायाधीश राणाको समेत माग सम्बोधन भएको छ। यही मार्गबाट विवाद समाधान हुन सके न्यायालयको गतिरोधले विवादहीन निकास पाउने अपेक्षा गर्न सकिन्छ। तर मुलुकमा यति बेला स्थानीय निर्वाचन र एमसीसीको विषय पेचिलो बनिरहेको र यही बीच राणा विरुद्ध सत्ता गठबन्धनले कदम चाल्नुलाई न्यायालय विवाद समाधानको रूपमा मात्रै लिएको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल फङ्गिनीको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोगलाई टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। आइतबार बसेको कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा धारणा राख्ने क्रममा केन्द्रीय सदस्यहरूले महाअभियोगलाई टुङ्गोमा पुर्याउनु पर्ने विषयमै जोड दिएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। न्यायालयभित्र जारी गतिरोध आन्तरिक समझदारीबाटै समाधान होस् भन्ने चाहना पूरा हुन नसकेकाले महाअभियोगको विकल्प नदेखिएको प्रवक्ता महतले बताए। बैठकमा एमसीसीलाई पारित गराउनु पर्नेमा एकमत रहेको प्रवक्ता महतको भनाइ छ। त्यस्तै विभिन्न विषयमा नेताहरूले धारणा राख्ने क्रम सकिएको र मंगलबार बस्ने बैठकले आवश्यक निर्णय गर्ने पनि जनाइएको छ। देशमा जुन भ्रम पैदा गर्ने कोसिस भएको छ, यो एमसीसीलाई लिएर यो भ्रम चिर्ने, देशभरि नै एउटा अभियानका रूपमा जाने र संसदमा पनि यो प्रस्ताव लगेर पास गराउने अभियानमा पनि पार्टी पूर्ण रूपमा लाग्ने र हाम्रो संसदीय दलको बैठक पनि हुन्छ, त्यो संसद पनि लाग्ने, त्यो नै निष्कर्ष पार्टीको। कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा स्थानीय तहको निर्वाचन, एमसीसी, विधानत रिक्त भएका र म्याद सकिएका भातृ एवं शुभेच्छुक संस्थाका विषयमा पनि छलफल भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाएका छन्। समसामयिक विषयमा छलफल गर्न सभामुख सापकोटाले सोमबार दिउँसो संसद सचिवालयमा बस्ने गरी बैठक बोलाएका हुन्। आइतबार सत्तारूढ दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदहरूले प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गरेका छन्। अर्कोतिर गत भदौदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको छ। एमसीसी सँगको सम्झौतालाई सदनबाट अनुमोदन गर्ने विषयमा पनि दलहरू विभाजित छन्। यस्तो बेलामा सभामुखले बोलाएको सर्वदलीय बैठकलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। सभामुख सापकोटाले यसअघि बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले उपस्थित भएको थिएन।
संसदमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता भएसँगै राजनीतिक वृत्त तरङ्गित भएको छ। गणितीय आधारमा समेत यसबारे जोड घटाउ सुरु हुन थालेको छ। प्रतिपक्ष नेकपा एमाले महाभियोगको अवसरलाई आफ्नो रणनीतिसँग पनि जोडेको छ। सत्तासीन गठबन्धनकै दलहरू समेत यसबारे आफूहरूसँग परामर्श नभएको भन्दै यसलाई दलीय आधारमा अघि बढाउने तयारीमा एमाले देखिएको छ। यो सँगै महाभियोग प्रस्ताव के होला भन्ने चासो समेत बढेको छ। एक रिपोर्ट। आइतबार सत्ता गठबन्धनका 3 दलले चालेको कदमले नेपाली राजनीति अकस्मात रणकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएसँगै घटनाक्रमले नयाँ मोड लिएको हो। तर महाभियोगका लागि 2/3 मत आवश्यक हुने भएकोले प्रतिनिधि सभामा निर्णायक रहेको नेकपा एमाले महाभियोग प्रस्तावप्रति सकारात्मक प्रतिक्रिया दिएको छैन। प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गर्ने प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश हटाउनु पर्ने तर्क गर्दै आएको एमाले महाभियोगको शैलीमाथि असन्तुष्टि व्यक्त गरेको छ। महाअभियोग नै लगाउनु पर्ने भए सभामुख र सर्वोच्चका अन्य 4 न्यायाधीशहरूलाई पनि समेट्नु पर्ने भन्दै यसका लागि तयारी गरिरहेको एमाले जनाएको छ। अहिले सर्वोच्चको प्रधान न्यायाधीशमाथि जुन महाभियोग प्रस्ताव दर्ता गरेको छ सत्ता पक्षले, पहिलो कुरा त देशलाई अस्थिरता निम्त्याउनको लागि जुन ढङ्गले उहाँहरू आउनुभयो यसको हाम्रो विमति छ। यदि यो प्रस्ताव उहाँहरूले अगाडि बढाउन खोज्नुहुन्छ भने हामी पनि सभामुख र अरू 5 जना न्यायाधीश सहितको महाभियोग प्रस्तावको लागि तयारी अवस्थामा बसेका छौँ र हामी अरूलाई पनि महाभियोग लगाउँछौँ र मुलुकलाई अस्थिरताबाट जोगाउनको लागि उपाय यही हो। सत्ता गठबन्धनका 3 दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदले महाभियोगमा हस्ताक्षर गरेका छन्। यसमा सत्तासीन जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदको हस्ताक्षर छैन। जसपाले महाअभियोगबारे आफूहरूसँग छलफल नगरेको बताए पनि जनमोर्चा भने यो निर्णयको पक्षमा उभिएको छ। आन्तरिक विवादमा रुमलिएको जसपाका नेताहरू यतिबेला आफूहरूसँग यो विषयमा छलफल नभएको बताउँछन्। पार्टीभित्र छलफलको अवस्था आइपुगेको थिएन कि गठबन्धनमा छलफल भयो, त्यसपछि पार्टीमा छलफल हुने अवस्था आउँछ, त्यस हिसाबले भनेको अहिले गठबन्धनमा पनि त्यति राम्रो छलफल भइसकेको छैन। गठबन्धन भए त यो सेरिजिकली आइहाल्थ्यो नि। संविधानको धारा 101 को उपधारा 2 अनुसार प्रधान न्यायाधीश र संवैधानिक अङ्गका पदाधिकारीहरूको महाभियोग प्रतिनिधि सभामा तत्काल कायम सदस्य संख्याको 2/3बाट पारित हुने उल्लेख गरिएको छ। प्रतिनिधि सभामा यतिबेला 271 जना सदस्य रहेका छन्। माओवादीबाट एमाले प्रवेश गरेका कारण लेखराज भट्ट, टोबहादुर रायमाझी, प्रभु शाह र गौरीशंकर चौधरी पदमुक्त भएपछि 4 स्थान रिक्त छ। त्यसअनुसार महाभियोग पारित हुन 181 जना सांसद आवश्यक पर्दछ। तर एमाले एक्लैसँग 97 जना सांसद छन्। एमाले बाहेकका लोकतान्त्रिक समाजवादी पार्टी, राप्रपा, जनमोर्चा सबै एक ठाउँमा उभिँदा पनि 174 मात्र हुन आउँछ। यसर्थमा नेकपा एमाले महाभियोग प्रस्तावको निर्णयको साँचो एमालेको हातमा छ। महाभियोग संसदमा निर्णयार्थ पुग्दासम्म समीकरण फेरबदल हुन पनि सक्छ। महाभियोगको पक्ष वा विपक्ष निर्णय दुवैतर्फ आउन सक्छ। महाभियोग पारित नभई राणा सर्वोच्च अदालत फर्किन सक्छन्। पारित भए उनले अवकाशपछिको सेवा सुविधा पाउने छैनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्थरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटाउन, सरकार गिराउन, निर्वाचन प्रक्रिया बिथोल्न अनेक प्रपञ्च भइरहेको बताएका छन्। 27औं जनयुद्ध दिवसका अवसरमा आइतबार पार्टी कार्यालय पेरिसटाडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रतिगमन विरोधी सत्ता गठबन्धन विरुद्ध षड्यन्त्रहरू जारी रहेको पनि बताएका हुन्। उनले अहिलेको गठबन्धन संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षाका लागि बनेको भन्दै कुनै एउटा खास परियोजनाका लागि गठबन्धन नगरिएको स्पष्ट पारे। उनले गठबन्धन जुन मूल्य र मान्यतामा रहेर बनाइएको हो त्यसैमा जनता समेत दृढ रहेको जिकिर गरे। प्रचण्डले प्रतिनिधि सभाको बैठक प्रधानमन्त्री शेरबहादुर देउवाले भने अनुसार पछि सारिए पनि आरोप आफूमाथि लगाइएको गुनासो समेत गरे। हामीले गठबन्धन बनाउँदा केही सैद्धान्तिक र केही राजनीतिक मान्यताहरूलाई अगाडि सारेका थियौँ र तिनै मान्यताका आधारमा गठबन्धन बनाएका हौँ। तपाईँ हामी सबैलाई थाहा छ, संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा
मा हामी एकमत भएर त्यसैलाई लिपिबद्ध गरेर त्यसैको आधारमा आन्दोलित हुँदै हाम्रो गठबन्धन बनेको हो। प्रचण्डले अहिलेको अवस्थामा जनयुद्धको महत्त्व स्थापित हुँदै गएको धारणा समेत राखेका छन्। कार्यक्रममा सिन्धुलीका दीर्घराज श्रेष्ठलाई माओवादीमा प्रवेश गराइएको थियो। हामी निरन्तर न्युजमा छौं। पशुपति क्षेत्रमा सञ्चालित होटल आनन्द प्राणीको सञ्चालनमा कुनै बाधा अवरोध नगर्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएको छ। होटलले पशुपति क्षेत्र विकास कोषलाई विपक्षी बनाएर दायर गरेको रिटमाथि सुनवाई गर्दै उच्च अदालतले विपक्षीका नाममा 15 दिनको समय राखेर आधार, कारण र प्रमाण समेत माग गरेको छ। साथै अदालतले फागुन 9 गतेका लागि अन्तरिम आदेशको छलफलका लागि दुवै पक्षलाई उपस्थित हुन समेत आदेश दिएको छ। यो होटलसँगको 2076 वैशाख 30 गतेको करार सम्झौता अनुसार होटल आनन्दको सञ्चालनमा बाधा नगर्न समेत आदेशमा भनिएको छ। गत 11 माघमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले मन्त्री स्तरीय निर्णयबाट नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता फिर्ता लिने निर्णय गरेका थिए। निर्वाचन आयोगले आगामी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा 1,79,00,000 मतदाता हुने अनुमान गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले 2079 साल वैशाख 29 गतेलाई 18 वर्ष उमेर पुग्ने दिनलाई निर्दिष्ट मिति मान्दा 1,79,00,000 मतदाता कायम हुने अनुमान गरेको जनाएको छ। 2074 को निर्वाचनमा 1,54,27,938 जना मतदाता कायम रहेको थियो। स्थानीय तहको निर्वाचन सम्पन्न गराउन 12 अर्ब रुपैयाँ बजेट आवश्यक पर्ने र निर्वाचन व्यवस्थापनका लागि आवश्यक पर्ने बजेटको तयारी अन्तिम चरणमा पुगेको आयोगका प्रवक्ता सालिग्राम पौडेलले जानकारी दिएका छन्। निर्वाचन सामग्री खरिद प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता लिई प्रतिस्पर्धात्मक प्रक्रियाबाट बोलपत्र आह्वान गर्ने गरी मापदण्ड र स्पेसिफिकेसन स्वीकृत गरिएको उनले बताएका छन्। स्थानीय तह सदस्य निर्वाचनमा निर्वाचन आयोगका लागि करिब 12 अरब बजेट आवश्यक पर्ने अनुमान गरिए अनुसार नेपाल सरकारसँग बजेट प्रस्तावसहित बजेट स्वीकृतिको प्रक्रियामा रहेको र सो अगावै निर्वाचन सामग्री खरिद प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता लिई प्रतिस्पर्धात्मक प्रक्रियाबाट बोलपत्र आह्वान गर्ने गरी मापदण्ड र स्पेसिफिकेसन स्वीकृत गरिसकिएको छ। आयोगले निर्वाचन कार्यतालिका समेत स्वीकृत गरिसकेको छ। आयोगले फागुन 7 गते निर्वाचन दिवस मनाउने कार्यक्रम समेत तय गरेको जनाएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देशमा राजनीतिक स्थिरता नभएकै कारण देश समृद्धितर्फ अग्रसर हुन नसकेको बताएका छन्। इटहरीमा आयोजित कार्यक्रममा बोल्दै उपाध्यक्ष पोखरेलले देशको हित विपरीत विभिन्न दलको अराजकता बढेको र सोही कारण मुलुक धराशायी बन्दै गएको टिप्पणी गरेका छन्। पोखरेलले राजनीतिक स्थिर नभएका कारण राजनीतिज्ञमाथि आम सर्वसाधारणले विश्वास गर्न पनि नसक्ने वातावरण सिर्जना हुँदै गएको समेत बताएका छन्। हामीले चाहेको कुरा के हो भने राजनीतिक स्थायित्व हो, राजनीतिक स्थिरता हो। यो क्षण सरकार बदलिने कुरा, हेरफेर गर्ने कुरा यो उचित होइन। जनताले एउटा कार्यकालको लागि जब निर्वाचित गर्छन् प्रतिनिधिहरू, त्यो निर्वाचित भएका प्रतिनिधिहरूले सरकार चलाउन पाउनुपर्छ र जनताले त्यो सञ्चालित सरकारलाई कति योग्यतापूर्वक काम गर्यो भनेर जाँच्न पाउनुपर्छ। राजनीतिक स्थिरता नभएको अवस्थामा नेकपा एमाले देश बनाउने कल्पना समेत पूरा गर्न नसकेको उपाध्यक्ष पोखरेलको भनाइ छ। इटहरी पुगेका पोखरेलले 5 तलाकको लिफ्ट सहितको इटहरी उपमहानगरपालिकामा अपाङ्ग मैत्री प्रशासनिक भवनको पनि शिलान्यास गरेका छन्। दूधको मूल्य बढाउने सरकारी निर्णय यति बेला चर्चामा छ। विशेष गरी मूल्य बढाए पनि यसले किसानलाई राहत नहुने भन्दै मूल्य वृद्धिप्रति नकारात्मक टिप्पणी भइरहेको छ। अहिले औसतमा न्यूनतम 6 रुपैयाँ 52 पैसा मूल्य बढेको र 44 पैसा मात्र व्यापारीले पाउने भन्दै यो कदम किसानको हितमा रहेको तर्क गरिएको छ। तर विगतको अनुभव हेर्दा मूल्य वृद्धि गर्नका लागि किसान देखाइए पनि यो काम व्यापारी पोस्ने नै भएको आरोप लागिरहेको छ। एक रिपोर्ट। सरकारले किसानको हितका लागि भन्दै दूधको मूल्य बढाएको छ।
1 लिटर दुधको मूल्य औसतमा न्यूनतम 6 रुपैयाँ 52 पैसा र अधिकतम 8 रुपैयाँ 56 पैसा बढाउने निर्णय भएको हो। विगतमा पनि दुधको भाव बढ्दा सो बढोत्तरी रकम व्यापारीको खल्तीमा जाने गरेको थियो, तर यो पटकको मूल्य वृद्धि भने किसानका लागि गरिएको भनिएको छ। उद्योगीलाई बढेको मूल्यको सानो अंश अर्थात् न्यूनतम 44 पैसादेखि अधिकतम 2 रुपैयाँ 78 पैसासम्म मात्र लिन पाउने व्यवस्था गरिएको छ। कृषकहरू पेसाबाट पलायन नहुन् भनेर नै मूल्य वृद्धिको ठूलो अंश रकम कृषकको हातमा पारिएको तर्क पेश गरिएको छ। पशुपालन व्यवसायबाट कोही पनि विस्थापित नहुन्, अझ उहाँहरू चाहिँ यसमा उत्प्रेरणा राखेर धेरैभन्दा धेरै दुध उत्पादन रहोस् र दुधको उपलब्धताको सुनिश्चितता रहोस् भन्ने नै प्रमुख कारण हो। त्यही हिसाबले गर्दा बजार क्षेत्रमा हामीले अहिले के गर्यौँ भने जति बजारमा मूल्य वृद्धि गरेका छौँ त्यसको ठूलो हिस्सा चाहिँ अहिले कृषकलाई दिइरहेका छौँ। हाल डेरीले कृषकबाट दुध प्रति लिटर 61 रुपैयाँ 68 पैसासम्ममा खरिद गरिरहेको छ। उपभोक्तासम्म पुग्दा यो मूल्यमा 30 रुपैयाँ बढोत्तरी हुन्छ। थप मूल्यमा ढुवानी खर्च, प्रशोधन लागत, प्याकेजिङ खर्च, बुथ र किराना कमिसन समेत जोडिने गरेको छ। तर विगतमा पनि दुधको मूल्यमा बिचौलियाको हालीमुहाली हुने र कृषक मर्कामा पर्ने गरेको र नयाँ मूल्य वृद्धि पनि त्यसकै श्रृङ्खला भएको आरोप समेत लागेको छ। गाई भैँसी नै नभएको, गोठ नै नभएको व्यक्ति किसानको नाममा सरकारलाई दबाब दिन सक्ने अवस्थामा रहेको कारणले सरकारले उनीहरूकै दबाबमा मूल्य वृद्धि गरेको छ, न कि सर्वसाधारण किसानले। स्वयं अहिले किसानहरूले भन्न थालिसकेको छ यो बढेको मूल्य हामीले पाउने होइन। कृषि प्रधान मुलुक नेपालमा कृषि उत्पादन गर्ने किसान भन्दा पनि उत्पादित सामग्री बेच्नेको हाली मुहाली हुने गरेको छ। कृषि उपजको मूल्य चर्को भए पनि किसानले पनि आफ्नो मेहनतको उचित मूल्य पाउन सकेका छैनन्। सरकारले पनि कृषक देखाउँदै उपभोग्य वस्तुको मूल्य बढाउन जसरी तदारुकता देखाएको छ त्यसै गरी बढेको मूल्य कृषकको हातमा पुग्ने योजना बनाउन आवश्यक छ। न्यूज 24 भिजनका लागि क्यामेरामा सुनिल गुरुङ र कान्छा डोंगोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। झापाको मेचीनगर 6 काकडभिट्टा स्थित 2 घरमा आगलागी भएको छ। आज बिहान 9:30 जाँदा काकडभिट्टाको 60 बिघा स्थित पासाङ तामाङ र दिलबहादुर गुरुङको घरमा आगलागी भएको थियो। तामाङको घरमा आगलागी हुँदा घरमा रहेका 2वटा ग्यास सिलिन्डर पड्किएर आगो फैलदा तामाङको सहित छिमेकी गुरुङको घरमा पनि क्षति पुगेको हो। आगो लागेर तामाङको घर पूर्ण रूपमा जलेर खरानी भइसकेपछि तथा गुरुङको घर 50% जलिसकेको अवस्थामा मात्रै दमकल घटनास्थलमा पुगेको स्थानीयवासीले दुखेसो पोखेका छन्। मेचीनगरको दमकल बिग्रेको हुँदा बेर्ता मोडबाट आगो निभाउन दमकल मगाइएको थियो, तर सो दमकल पनि समयमा नआएको स्थानीयवासीको आरोप छ। आग लागि भएर 1 घण्टा 1.5 घण्टासम्म दमकल नदिनु भनेको नगरपालिकाबाट यो चाहिँ के को विषय हो? यो नगरपालिकाको लापरवाही हुनाले गर्दाखेरि हाम्रो क्षति भयो। यत्रो क्षति भइरहेछ। यो नगरपालिकाको कसरहरू यहाँ आएर हेरिदिनु पर्यो। क्षतिपूर्ति त्यसो गरेर हाम्रो किन मान्छे मार्नु पाइन्छ? यस्तो नष्ट भयो। अब नानीहरू 4-4 जना छ, स्यास्यानो एउटा धागोको टुक्रा निकाल्नु पाएन। घरको भाँडो सबै जल्यो। घर त अब नष्ट भइगयो होइन। नानीहरूको जिउमा लाउने बाहेक अरू लुका फाटा केही छैन, धागोको टुक्रा पनि। अब के गर्नुहुन्छ? अब यो नगरपालिकाको कमजोरी हो। नगरपालिकाले जनताको संवेदनशीलतालाई बेवास्ता गरेको भन्दै उनीहरूले आक्रोश पोख्दै पूर्व पश्चिम राजमार्गमा टायर बालेर अवरोध समेत गरेका छन्। अब हेल्थ न्यूज। नेपालमा थप 521 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6037 पीसीआर परीक्षणका क्रममा 427 जना र 4078 एन्टिजेन परीक्षणका क्रममा
94 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाकै कारण थप 10 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण 11,892 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 3,935 जना संक्रमणमुक्त हुँदा हालसम्म नेपालमा 9,38,583 जना निको भएका छन्। हाल नेपालमा 22,584 सक्रिय संक्रमित आइसोलेसनमा र 118 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले सरकारले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेकाले अस्पतालको पूर्वाधार निर्माण र जनशक्ति परिपूर्तिका लागि सहयोग गर्ने बताएका छन्। आइतबार विराटनगर स्थित कोशी अस्पताल हातामा निर्माण गरिएको प्रसूति भवनको उद्घाटन गर्दै मन्त्री खतिवडाले कोशी अस्पताललाई पूर्वकै उत्कृष्ट अस्पताल बनाउन मन्त्रालयले सहयोग गर्ने आश्वासन समेत दिएका छन्। उनले अस्पतालमा जनशक्ति अभाव रहेकाले लोकसेवा आयोगबाट पदपूर्ति गर्न पहल गरिएको समेत जानकारी गराए। बिमाको रकम भुक्तानी नभएका कारण सेवा प्रवाहमा कुनै कमी हुन नदिन निर्देशन दिँदै बिमा समितिलाई रकम भुक्तानीका लागि पहल गरिरहेको पनि मन्त्री खतिवडाको भनाइ थियो। हामी प्रक्रियामा गएका छौं। जनशक्ति थप्नको लागि पनि हामीले लोकसेवा आयोगमा प्रस्तावहरू पठाइसकेका छौं विज्ञापन गर्नको लागि भने अन्य हाम्रो स्वास्थ्य बीमाका पैसाहरू निकासा गर्न पनि बीमा उल्लेख समितिलाई हामीले निर्देशन गरिरहेका छौं। अमेरिकन सेनाको एसिया पेसिफिक कमान्डले करिब $12 लाख मा सो प्रसूति भवन निर्माण गरिदिएको हो। कोशी अस्पतालमा दैनिक 20 देखि 25 जना महिलाले प्रसूति गराउने गरेका छन्। अब बिजनेस न्यूज। प्रिमियर इन्टरनेशनल आइबी वर्ल्ड स्कुलले अन्तर्राष्ट्रिय स्तरका खेलकुद पाठ्यक्रमलाई नेपाली विद्यालयमा समावेश गरेको छ। आइतबार काठमाडौँमा कार्यक्रम मार्फत खेलकुदको परिदृश्य सुधारका लागि पाठ्यक्रममा समावेश गरेको बताइएको हो। प्रिमियर स्कुलले नेपाल खेलकुद महासंघ समेत आबद्ध रहेको इन्टरनेशनल स्पोर्ट फेडरेसनसँग सहकार्य गरी उक्त विषय पाठ्यक्रममा समावेश गरेको जनाएको छ। सहकार्यबाट नेपाली विद्यार्थीले स्कुल समर गेम्स, वर्ल्ड स्कुल च्याम्पियनशिप, ISF स्पोर्ट्स जस्ता खेलमा सहभागी जनाउन पाउने भएका छन्। एनसेलले सबै कलको महसुल दर घटाएको छ। एनसेल एक्जियाटा लिमिटेडले भोइस कलको महसुल दर घटाएर प्रति मिनेट ₹1.62 कायम गरेको हो। एनसेलको नेटवर्क तथा अन्य कुनै पनि दूरसञ्चार प्रदायकको नेटवर्कमा कल गर्दा लाग्ने भोइस कलको महसुल घटेसँगै यस्तै उपभोक्ता लाभान्वित हुने अपेक्षा एनसेलले गरेको छ। यो परिमार्जित दर शुक्रबारबाट लागू भएको हो। नयाँ महसुल दरको लाभ लिनका लागि *17107# डायल गर्नुपर्नेछ। यो महसुल दर 2079 सालको साउन 24 गतेसम्म लागू हुने कम्पनीले जनाएको छ। विगत 5 महिनादेखि कमजोर बनेको शेयर बजारमा आइतबार ठूलो गिरावट आएको छ। वित्तीय संस्थामा तरलता अभावका कारण प्रभावित बनिरहेको बजारलाई आइतबार भने आर्थिक मात्र नभई राजनीतिक कारणले समेत असर पार्यो। स्थानीय निर्वाचनको घोषणासँगै सकारात्मक दिशामा जाने अपेक्षा गरिएको बजारमा अहिले नयाँ घटनाक्रमसँगै अन्यल थपिएको छ। यसले बजारलाई आगामी दिनमा कता लैजान्छ भन्ने प्रश्न समेत उब्जिएको छ। एक रिपोर्ट। गत सातादेखि ओह्रालो यात्रामा रहेको शेयर बजार सूचक निप्सेमा आइतबार 3 अङ्कको गिरावट आयो। प्री ओपन सेसनदेखि घटेको बजारमा अत्याधिक विक्रय चाप परिरहँदा बजार उठ्नै सकेन। 2750 अङ्कको टेवालाई सहजै भत्काएको निप्से 2700 अङ्कमा अडियो। पछिल्लो समय अर्थतन्त्रमा देखिएका समस्याहरूको प्रभाव शेयर बजारमा पर्दै आइरहेको थियो। यही क्रममा वाणिज्य ब्याङ्कहरूले आइतबारबाटै लागू हुने गरी नयाँ ब्याज दर निर्धारण गरेसँगै लगानीकर्ताले शेयर बिक्रीलाई प्राथमिकतामा राखेका छन्। यस्तै मुलुकको समग्र अर्थतन्त्रमा नकारात्मक सूचकको बाहुल्य छ। सरकारले ढुकुटीमा पैसा थुप्र्याएर विकासको काम अघि बढाउन नसक्दा तरलता अभावको समस्या पनि समाधान हुन सकेको छैन। यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता हुनुले राजनीतिक अस्थिरतातर्फ संकेत गरेकोले समेत बजार प्रभावित भएको विश्लेषण गरिएको छ। कतिपय ब्याङ्कहरूको बेस रेट पनि बढिसकेको छ। त्यसले गर्दाखेरि बजारमा हल्का फेरि लिक्विडिटीको कन्डिसन्स पछिल्लो चरणमा जस्तो थियो त्यही खालको हुने त होइन भन्ने आशंकाले पनि बजार खसेको हुन सक्छ। गत भदौमा मौद्रिक नीति आएसँगै बजारले ओह्रालो यात्रा सुरु गरेको हो।
शेयर बजारमा सकारात्मक सन्देशको ठूलो महत्व हुन्छ जसले बजारलाई नयाँ उचाइमा समेत पुर्याउँछ। तर भदौ यता बजारलाई सकारात्मक हुने अवस्था नै सिर्जना हुन सकेको छैन। राष्ट्र ब्याङ्कले तरलता अभावको समस्या समाधानका लागि चालेका कदमहरू समेत सफल भएन, जसको प्रभाव बजारमा परेको हो। अहिले फेरि अर्थतन्त्रदेखि राजनीतिमा देखिएको नयाँ मोडले बजारलाई नकारात्मक बनाउने खतरा बढेको छ। तर विश्लेषकहरू भने निर्वाचनको मिति नजिकिएकोले सरकारी खर्च बढ्ने र यसले बजारलाई सकारात्मक बनाउने भन्दै आशावादी समेत छन्। राजनीतिक उतार चढावले छोटो समयका लागि लगानी गर्नेबाट विक्रय चाप बढेको, लामो समयका लागि लगानी गर्नेहरूलाई यसले असर नपार्ने भएकोले बजार धेरै तल जान सक्ने सम्भावना नरहेको समेत बताइरहेका छन्। तर बजार आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने हेर्न केही समय कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि खगेश्वरी कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आइतबार भएको एनआरटी र हिमालयन शेर्पा क्लब बीचको खेल बराबरीमा सकिएको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको पहिलो खेलमा गोल रहित बराबरी खेल्दै न्युरो टीम एनआरटी र हिमालयन शेर्पा क्लबले अङ्क बाँडेका हुन्। बराबरीसँगै एनआरटी 10 खेलमा 14 अङ्क सहित 4औं स्थानमा उक्लिएको छ। समान अङ्क भएपछि गोल अन्तरको आधारमा सङ्कटा तल झरेको छ। हिमालयन शेर्पा समान खेलबाट 12 अङ्क सहित 8औं स्थानमा छ। यस्तै आइतबार नै भएको अर्को खेलमा एपीएफ र सङ्कटाले गोल रहित बराबरी खेलेका छन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन् र खेल्दै अङ्क बाँड्न बाध्य भए। यस बराबरीसँगै एपीएफले 10 खेलमा 11 अङ्क जोडेको छ। एपीएफ 9औं स्थानमा रहेको छ। सङ्कटा 10 खेलमा 15 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। जारी लिगमा 10 खेलबाट 26 अङ्क बनाएको मसिन्द्र दोस्रो स्थानको मनाङ मोर्स्याङदी क्लब भन्दा 6 अङ्कले अगाडि रहँदै उपाधि नजिक छ। त्यस्तै रेलिगेसन जोनमा भने च्यासल युथ क्लब र ब्रिगेड बोइज क्लब रहेका छन्। अब एउटा रोचक प्रसंग। अमेरिकाका एक व्यक्तिले आफ्नो शरीरमा 864 प्रकारका किरा फट्याङ्ग्राका ट्याटू बनाएर विश्व कीर्तिमान बनाएका छन्। माइक एमोया नामक ती व्यक्तिले शरीरभर खोपेका किराका चित्रयुक्त ट्याटूको तस्बिर गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले आफ्नो इन्स्टाग्राम पेजमा समेत राखेको छ। उनको शरीरमा केवल 864 मात्र ट्याटू छैनन्, अरू जीवजन्तुका पनि ट्याटू छन्। तर गिनिस बुकले उनको शरीरमा भएका 864 वटा इन्सेक्ट अर्थात् किराको ट्याटू मात्र गणना गरेर माखुरा, बच्चे तथा खुम्रे किरा लगायतका ट्याटू गणना गरेको छैन। जूमा यति धेरै किराको ट्याटू खोपेका माइक कीट पतंग प्रेमी होलान् भन्ने धेरैको अनुमान हुन सक्दछ। तर वास्तवमा उनलाई किराहरू देख्दा डर लाग्छ। साँच्चीकै किरा देख्दा डर लाग्ने भएकाले आफूले जूमा चित्र बनाएको उनी बताउँछन्। आफ्नो कृतिमानी ट्याटूयुक्त शरीरको कलालाई नन फङ्गिबल टोकनको रूपमा बिक्री गरेर उक्त पैसा बालबालिकाको हितका लागि दान गर्ने उनको योजना छ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएसँगै अनेक शंका उपशंका, न्यायालयको गरिमा बचाउन कडा रूपमा प्रस्तुत हुनु परेको सत्ता गठबन्धनको तर्क। मात्रै होइन, त्यहाँ विभिन्न प्रकारका अनियमितताहरू, विकृति, विसङ्गतिहरू बढ्दै गयो। प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएसँगै प्रतिपक्ष एमालेको आफ्नै रणनीति, सभामुखदेखि अन्य 4 न्यायाधीश पनि कारबाहीको दायरामा आउनुपर्ने अडान। दुधको मूल्य वृद्धि, किसानको आडमा व्यापारी पस्ने काम भएको उपभोक्ताको आरोप,
बढेको मूल्य किसानको हातमा पर्ने भन्दै जिम्मेवार निकायबाट मूल्य वृद्धिको बचाउ। आर्थिक र राजनीतिक उतार चढावको असर शेयर बजार सूचक नेप्सेमा आइतबार मात्र 100 अङ्कको गिरावट। बजारको आगामी दिशाबारे अन्यल कायमै। र शहीद स्मारक डिभिजन लिग अन्तर्गतको दुवै खेल बराबरीमा। एनआरटी र हिमालयन शेर्पाले अङ्क बाँड्दा एपिएफ र सङ्कटा पनि एक अङ्कमा चित्त बुझाउन बाध्य। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।